हेलो गाइस, सो सबैजनालाई वेलकम होइन। होइन, बुवा र म चाहिँ हाम्रो यहाँ चर्चको कार्यक्रम थियो अनि त्यसमा आएको। सो हाम्रो चाहिँ बाइक यो बाटोबाट झारेर लिएर आएको, फेरि लगेर जाँदैछौँ होइन। आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म एकदम सन्चै छु। गाइस, अब हामी यो बाटो हिँड्नु पर्दै अब कहाँबाट ल्याउनु त, कहाँबाट कता लगाउनु, लड्किन्छ हुन्न त्यहाँ अप्ठ्यारो चाहिँ। अलिक मेमोरी बिग्रेर यो भन्दा नि यो ह्याङ भएर एक एक मिनटमा यो अफ हुने गरेको छ यो क्यामरा चाहिँ होइन। यसो हेरौँ अब के यस्तै क्यामरा एउटा न एउटा त कसैले त धोका त दिन्छन् कि हामीलाई त। बजार एरिया गाइजी, गाउँ होइन, बाटो चाहिँ जो बर्खामा पनि खुल्लै रहने रहेछ हल्का, यता कम त्यस्तो पहिरो जाने चाहिँ अलि रहेनछ ठाउँहरू चाहिँ। सो गाइज, फाइनल्ली हाम्रो चाहिँ यो मेमोरीले चाहिँ लास्टै दुःख दिइरहेछ होइन, यो ऊ भएर ह्याङ भएर। सो केही छैन होला, एक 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 मिनटभन्दा पनि थोरै भिडियो हुन्छ कि, लगभग 30-35 सेकेन्ड 40-50 सेकेन्डको। अनि कस्तो नमजा भयो, कस्तो कुरो बोल्नु लागेको हुन्छ, ठाउँ सिन देख्न लागेको बेला पनि फ्याट अफ हुन्छ। हाम्रो बिआरजे ब्लक बिआरजे ल। सो गाइज, हाम्रो चर्चबाट तालिम भ्याएर सबैजना हिँड्नु भएको छ, ल आउनुहोस् है राम्रोसँग। सो गाइज, फाइनल्ली हामी चाहिँ अहिले फाइनल्ली हुन्द्रा फेदीमा होइन। यो चाहिँ हुन्द्रा फेदीको यो पक्की पुल, पहिला चाहिँ यो पुल तरेर जान्थे होइन बाइक चाहिँ। एकचोटि पहिला पनि हामी यही पुल तर गएको। सो हुन्द्रा फेदीको स्कुल चाहिँ यहाँनिर छ होइन। ए, अर्को ग्रुप गाडीको ग्रुप नै आइसकेछ। सो हामी चाहिँ हिँड्न लागेको, ल बाई बाई, हामीले जित्छौँ होला अब फाइनल्ली। सो मेरो गोप्रो चाहिँ अहिले बिग्रेको छैन, एकछिनपछि बिग्रिन नि सक्छ है, अहिले त बिग्रेको छैन। खस्चेला है खस्चेला, ओहो यस्तो गाडी त्यस्तो बाटो आयो, हेर्नुहोस् गाइस भनेपछि अब कस्तो कस्तो होला बाटो होइन, कस्तो होला ड्राइभर, अब गाडी कस्तो होला नि त्यस्तो बाटोमा आउन सक्ने भनेपछि आमा पुरै छोड्नु छ। अब पिकअप त गएर आयो भनेपछि बाइक जाँदा त नगएर नाम त कुरै छैन नि। सो फाइनल्ली हामी चाहिँ अब हुन्द्रा फेरिदेखि अगाडि आइसक्यौँ होइन, अब बुर्तिबाङ आउन केही समय लाग्छ। तर यताको बाटो चाहिँ पहिल्यै पिच भयो कि भइसकेको होइन, तर फेरि बिग्रेको के हो, अब हेर न पिच भएकोमा सब किलोमिटरहरू सबै राखेको छ, बोर्डहरू पनि अनि सबै किल्लाहरू पनि राखेको छ। सो बल्ल मेरो गोप्रोले अलि ढोका देखेन है, अन्त त दिमाग खराब गर्छ, साउन्ड चाहिँ कस्तो आइरहेछ, ठिकै आएको छ होला, माइक पनि बिग्रिरहेछ, सबैले धोका दिइरहेको क्या मलाई त। हो एउटाले धोका दिने हो नि अब सबले, अब साँच छोड्दै छोड्दै जानु रहेछन् गाइजहरू। सो हावा चाहिँ बप्पाल लागिरहेछ, मैले चाहिँ चस्मा निकालेर ह्यान्डलमा यहाँ राखेको छु अगाडि, किनकि अलि पसिना आएर लास्टी भएको थियो कि अघि त धौ भएर, तर अहिले चाहिँ बल्ल मजा आएको छ, किनकि गोप्रो बनेको भएर होला नि त, न अलि कस्तो चलाउन पनि अलिक फ्री भइरहेको छ कि मलाई। सो हेरौँ
बाटो त यस्तो छ बिजोग छ, यस्तो बिजोग छ, कता पञ्चर हुने हो यार फेरि, कता हो छोटे भाइ साहब, हाम्रो छोटे भाइ साहबले बुलेट चलाएर हिँड्नेछन्, बल्ल सौज बाइक चलाएर हिँड्ने आज, ए यसले त एभेन्जर ठिक छ एभेन्जर, सही हो गाइस सही हो गाइस, हेर्नुहोस् त यस्तो भिडमा यस्तोमा घरमा आएर बस्नु त बस्नु मान्छेहरू यस्तो ढुङ्गा कुरा किटी निकाल्ने यहाँबाट सबै हाम्रो फाइनल चाहिँ आइयो त कति छिटो राइडर उडेर हो कि आएको अन्त उसलाई लिन पर्दो क्या अरू सामान के अरे छत्रा अङ्कल लान्छ के तिर्न आउने भनेर त गाडी गर्दा मैले ढक्राको बेर बस्नु भएको थियो लिएर आइयो नि ठिक छ हो कताबाट जाने ए पुल दर हो ए पुलमा हिँड्ने हो नि यसमा भाइरल पुल अस्ति नै भाइरल भएको पुल हो र नि त ल बजारमा छिरेको अवस्था बजार चाहिँ यही हो गाइस होइन गाउँतिरको बजार हाम्रो लागि यो धेरै ठुलो बजार हो अन्त यो यसमा यो बजार नमुनामा सानो के अरे कुन बजारमा परेको छ नि यो बजार तर यहाँ जे चिज्ने पाइन्छ यहाँ फुटबल काठमाडौँमा जति काम हुन्छ नि त्यति काम यो बजारमा पनि हुन्छ त्यो एरियालाई यो बागलुङको आदि एरियालाई यसरी कभर गरेको छ हो बुढतिराङ पनि सानो किन होइन ठुलै हो ठुलै छ नि त तलतिर नि बजार छ यहीँ स्कुलहरू छ बोर्डिङ स्कुलहरू छ तिनवटा क्याम्पसहरू पनि छ अनि फेरि कलेजहरू पनि छ स्कुल सरकारी स्कुल पनि छ सबै चिजहरू छ यहाँ कपडा पत्र जुन चाहिँ हरेक यहाँ चाहिँ व्यापार हुन्छ त्यो बाटो चाहिँ फेरि ओरिजिनल छ फेरि यस्तो बाटो चाहिँ ठिक छ तर हामीले हावा हालेर जानुपर्छ यता चाहिँ ए हो हावा कम भयो यार हावा फालिदिएको नि क्या कसले गाई हावा हाल्नु त्यहाँबाट त्यही बल्लबल्ल निकाल्यौँ नि त्यहाँबाट लास्टै नाचेर हावा कम भएछ त्यो हावा फालिदिएको नि त्यसपछि बल्लबल्ल निकालेको त्यही पनि राइडर भएछ निकाल्नै पऱ्यो नि के छ छैन हल्लो चल्ली आयो भने त दुई दिन छैन होइन अगाडि हो निकाल्यो है बल्ल बल्ल निकाल्यो नि त्यहाँबाट यस्तो घरदेखि अलिक चल्ती झारो थिएँ अब झार्नेमा त सहिलो अगर निकाल्ने अहिले त निक्लिदि नि उयो नाचेर बल्ल बल्ल निकाल्यो नि दुइटै भिडियो त्यत्रो लामो गरौँ त सो गाइज हाम्रोमा यो चक्का जाम भयो पूर्तिबाङमा अब कडा छिराउने अब हामीले हो चक्का जाम गाई चक्का जाम पूर्तिबाङमा पूर्तिबाङमा पनि चक्का जाम भइरहेको हुन्छ कि अब बाटो त्यस्तै छ नि त पूर्तिबाङमा अहिले चाहिँ केटाकेटीहरू भेटिन्नन् साँझ साँझ आउने भने चाहिँ भोपाल रमाइलो हुन्छ यहाँ चाहिँ होइन बिख्यान्तहरू भन्दै आउँछन् यहाँ बिचरा भाइहरू क्यामरा नभएको बेलामा कस्तो देखिन्छन् यहाँ क्यामरा भएको बेलामा कता लोक्छन् लोक्छन् खै यहाँ आमामा सरी या पेट्रोल बन्द रहेछ आज सो गाइज पेट्रोल पम्प बन्द होइन हामी चाहिँ सर लगेको घरतिर लाग्यो अब चाहिँ कि उँदो गएपछि पुटोल काठमाडौँ पोखरा बाग्लुङ गइन्छ होइन अब यहाँबाट यता घुमेपछि फेरि हाम्रो घरतिर सुन हाइवे मलाई अरूभन्दा पनि बाटो चाहिँ यहाँबाट माथि ऊ माथिसम्म चाहिँ बबाल लाग्छ कि किनकि माथि यस्तो रुख छ नि त त्यही भएर सही मजा लाग्छ ह्यान्डल पनि देखाउन पऱ्यो नि त सो बाटो त बबाल सो गाइस फाइनल्ली हामी चाहिँ घर आइसक्यो घर काम धमाधम चलिरहेछ दाइले एक्लै काम गर्नु
यो हो नि त लाइन. सो गाइस अब चाहिँ चस्मा निकाल्न पर्यो, चाबी निकाल्न पर्यो, अनि बाइकलाई धुलै हान्न पर्यो. धोएर फेरि हिरो हाम्रो पुतलीलाई हिरो चट्ट पारेर राख्नु परेन. फाइनल्ली अहिले म चाहिँ घरमा आइसकेँ होइन. सो अब चाहिँ यहाँबाट ब्लगबाट बाई बाई भन्नुपर्छ, किनकि अब नेक्स्ट ब्लगमा तपाईँहरू फेरि देखिनुपर्छ होइन. सो अब डाँडाकाँडा हरियाली भइरहेछ होइन. यो चाहिँ हाम्रो घर, यो बुवाको सपनाको घर. यो चाहिँ तिन ताले ढुङ्गे घर भन्दाखेरि पहिला मान्छेहरू धेरै धनी मान्छेले बनाउँथ्यो अरे कि त्यो खुब. यो ब्लगदेखि बाई बाई भन्नुपर्छ अब. नेक्स्ट ब्लग सी यु अगेन. सो गाइज बाई बाई.